कसैले पनि लिखित सहमति नलिइकन अरूको जग्गामा घर बनाउन पाउँदैन र यसरी कसैले लिखित सहमति नलिइकन अरूको जग्गामा घर बनायो भने चाहिँ हामीहरूले गर्न सक्ने भनेको सबैभन्दा अगाडि यदि त्यस्तो जग्गा धनीले घर खरिद गर्न चाहेमा त्यस्तो घरको चाहिँ बजार मूल्यभन्दा पच्चिस प्रतिशत कम मूल्यमा चाहिँ खरिद गर्न पाउनेछ र अब यदि त्यसरी चाहिँ जग्गा धनीले घर चाहिँ किन्न नचाहेको अवस्थामा र त्यस्तो जग्गा धनीले जग्गा बेच्न चाहेको अवस्थामा त्यस्तो घरधनीले जग्गा चाहिँ बजार मूल्य भन्दा पच्चिस प्रतिशतसम्म चाहिँ थप मूल्य तिरेर चाहिँ जग्गा किन्न पाउने सक्नेछ र अब यदि जग्गा धनी अथवा घर धनीले चाहिँ जग्गा लिँदा पनि नलिने अथवा घर लिँदा पनि नलिनी दिँदा पनि नदिने भनेर यसरी सहमति हुन नसकेको अवस्थामा त्यस्तो घर धनीले तिन महिनाभित्र घर बनाएको तिन महिनाभित्रमा चाहिँ त्यस्तो घर भत्काएर आफ्नो सामान लिएर जानुपर्छ र यदि जानु यसरी अब घर धनीले आफ्नो घर नभत्काएमा त्यस्तो घर चाहिँ जग्गा धनीको हुनेछ भनेर चा। चाहिँ कानुनमा व्यवस्था गरिएको छ